सेवा शुभारम्भ समारोहका अध्यक्ष, गाउँपालिकाका पनि अध्यक्ष खिम थापाज्यू, विशिष्ट अतिथि संविधान सभाका सदस्य मुक्ति पाठकज्यू, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा स्याङ्जाका अध्यक्ष पारस शर्मा गैरेज्यू, प्रदेश कमिटीका सदस्य सचिवालय सदस्य पुण्य भूषालज्यू, गलेङ नगरपालिकाका उपप्रमुख, यही गाउँपालिकाका उपप्रमुखज्यू, प्रमुख जिल्ला अधिकारी, प्रहरी उपरीक्षकज्यू, नायब भन्ने छोडिए सर घटुवा भयो क्या हो? ए ल त उहाँ त बडुवै हो नि, बडुवै हो नि यो। र यहाँ मञ्चमा आसन ग्रहण गर्नुभएका बमजी उतै हुनुहुन्छ? त्यही त मलाई त यतैको सम्बोधन गर्न मन लाग्थ्यो कि, छिटो गरौँ। राष्ट्रिय जनमुक्ति पार्टीका नेता बम थापाज्यू, केल्लामी छानेज्यू, नेकपाका केन्द्रीय सदस्य अमृता अर्यालज्यू, विभिन्न सङ्घ संस्था, राजनीतिक पार्टी र जनप्रतिनिधि सबै साथीहरू र यो समारोहमा अत्यन्त उत्साहका साथ आफ्नो गाउँपालिकाको यो महत्त्वपूर्ण समारोहमा वा शुभ कार्यमा सामेल हुनुभएका कालीगण्डकीवासी दाजुभाइ दिदीबहिनीहरू सबैमा सरकारको तर्फबाट मेरो आफ्नो तर्फबाट हार्दिक नमस्कार छ। हाम्रो यो तेस्रो कार्यक्रम हो, यो तेस्रो कार्यक्रम हो। लास्ट कार्यक्रम वालिङबाट हामी सक्दैछौँ, छिटो हिँड्न पर्नेछ। त्यसो भएको हुनाले नै यति धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू बोल्न पाउनु भएन। उहाँहरू सबैको तर्फबाट मैले हजुरहरूको उन्नति प्रगतिको शुभकामना दिने हो। त्यसैले हामी सबैको तर्फबाट नेपाल सरकार जनताको स्वास्थ्य प्रति सचेत छ भन्ने कुरा सरकारका क्रियाकलाप, सरकारका गतिविधिबाट प्रष्ट भएको छ। जति बेला म स्वास्थ्य मन्त्रालयमा थिएँ, तपाईहरुलाई हेक्का छ, यहाँ ठुलो हामीले शिविर आयोजना गर्यौं। त्यति बेला यो अस्पतालको निम्ति हामीले उपकरणहरू, स्वास्थ्यसित जोडिएका उपकरणहरू केही थिएन, हामीले उपलब्ध गरायौं। अहिले भर्खर पनि फेरि एक्सरे मेसिन चाहियो भनेर मैले पठाएकै छु। अनि स्वास्थ्य बिमाको कुरा अहिले हाम्रो उपाध्यक्षज्यूले भन्नुभएको छ। त्यसैले हामीले नयाँ संविधानमा जनताको मौलिक हकमा स्वास्थ्यलाई पनि राखेका छ। बाँच्न पाउने अधिकार, स्वास्थ्यको अधिकार, मौलिक हक, नैसर्गिक हक बनाएर राखिरहेको अवस्थामा त्यसलाई कार्यान्वयन गर्नको निम्ति नीति निर्माण गरेर अब कार्यक्रमहरू अगाडि बढाउने क्रममा हामी छौं। त्यसैले जनतामा स्वास्थ्यको पहुँच स्थापित गर्न, सर्वसुलभ ढङ्गले जनताले स्वास्थ्य सुविधा उपलब्ध गराउन र कोही मानिस, कोही जनता स्वास्थ्यको सुविधाको अभावमा मर्न नपरोस्, पैसाको अभावमा उपचार गर्न नसकेर मर्न नपरोस् भनेर नेपाल सरकारले स्वास्थ्य बिमाको कार्यक्रम अगाडि बढायो। र हामीले यो स्याङ्जा जिल्लामा मैले स्वास्थ्य मन्त्रालयमा शपथ खाएपछि 2 महिना भित्रैमा स्वास्थ्य बिमा लागू गर्ने निर्णय गरेर लागू गरे। यो तपाईहरुको निम्ति जानकारी हो, पहिले पनि हामीले व्यक्त गरेका छौं। अब त्यसको सुविधा कति लिनु भएको छ, त्यसबाट फाइदा कति लिनु भएको छ, त्यो आफ्नो ठाउँमा छ। त्यो बाहेक यो सेवालाई गुणस्तरीय बनाउने, यहाँबाट प्रभाव हुने स्वास्थ्य सेवालाई गुणस्तरीय बनाउनको निम्ति, यसको क्षमता वृद्धि गर्नको निम्ति उपकरणहरू थप्ने खालका कुराहरू हामीले गरेकै छौं। र तपाईहरुलाई सुखद कुरा, सायद आज यहाँ ल्याएर उभ्याउने
एउटा जमरको पनि थप सहयोग होस् भन्ने पनि होला। हजुरहरूको पालिकाको प्रमुख उपप्रमुख हाम्रा वार्डका अध्यक्षहरू सबै लाग्नु भएको छ। सरकारले अर्को 15 शय्याको अस्पताल निर्माण गर्ने, त्यसको निम्ति चाहिने पैसाको प्रबन्ध गरिसकेका छ। काली गण्डकीमा अर्को अस्पताल निर्माण हुन्छ। आज तपाईहरुलाई त्यो सुखद कुरा मैले सुनाउँछु। अब यही जग्गा हामीले छिटो त्यसको डीपीआर तयार भइसकेको छ, पैसा छुट्टिसकेको छ। यो अस्थायी रूपमा हो। अर्को नयाँ संरचना निर्माण गर्छौं। नयाँ संरचना निर्माण गरेपछि 15 शय्याको अस्पतालको निम्ति चाहिने जनशक्ति, डाक्टर सहितको जनशक्ति स्वीकृत गर्ने कुरामा म तपाईहरुको बीचमा आज प्रतिबद्ध छु। मेरो तर्फबाट पहल हुन्छ। अब हजुरहरू आफू खानपिनदेखि लिएर स्वास्थ्यको पहिलो शर्त हाम्रो किचन, भान्साघर। हाम्रो भान्सा कस्तो हुन्छ, हाम्रो भान्सामा के पाक्छ, कस्तो पाक्छ, त्यसको अब स्थितिमा हाम्रो स्वास्थ्य कस्तो हुन्छ भन्ने निर्भर हुन्छ। त्यसैले स्वास्थ्य राम्रो बनाउने पहिलो शर्त किचन राम्रो बनाउने हो, भान्सा राम्रो बनाउने हो। भान्सामा स्वस्थ पकाउनु हो, मुख्य स्वाद मात्रै खोज्नु भएन। हाम्रो त धेरै मुख्य स्वादलाई मिठो मान्ने हुन्छ नि। जिउरोलाई त मिठो लाग्छ, पेटले मिठो मानेन भने समस्या आउँछ। त्यसैले जिउरोलाई भन्दा पेटलाई ठिक हुने कुरा, जिउरोलाई भन्दा पेटलाई ठिक हुने कुरा के होला भनेर हाम्रो किचनलाई व्यवस्थित गर्ने, किचनलाई स्वस्थकर बनाउने आहार विहारमा हामीले ख्याल गर्ने हो भने मान्छेलाई लाग्ने 90% रोगहरू किचनसितै जोडिएको हुन्छ, खानपानसितै जोडिएको हुन्छ, आहारसितै जोडिएको हुन्छ, आहार विहारसित। त्यसैले यो चीज हामीले पहिलो नम्बरमा सुधार। अरू त किचन भन्दा बाहिरको आहार विहार खानपानसँग नजोडिएको रोग भनेको 10% मात्रै हो, जुनलाई ठुलो रोग भन्छन्, डरलाग्दो रोग भन्छन्। अरू सबै हाम्रो नियन्त्रणभित्रको, हाम्रो नियन्त्रणभित्रको कुरा हो। त्यो नियन्त्रणभित्रको कुरामा अब हामीले त्यो विषयमा जानकारी लिने, ज्ञान हासिल गरेपछि आफूलाई परिवर्तन गर्दै कहिलेकाहीँ यसो पिरो अमिलो टक्क खाने गरेको मुखमा चोटै पुग्दै, पानी पर्दै गएपछि त्यही हुन्छ। फेरि अन्त गएर खानै सकिन्न, अन्त गएर त्यो स्वादिलो खानै सकिन्न। अहिले चिल्लो, धेरै भुटेको, धेरै मसला हालेको, धेरै पिरो यस्ता चिजबाट अलि कम गर्दै गर्दै ठिक्क हाम्रो शरीरले पचाउने त्यो हिसाबले हामीले खानुपर्छ। त्यसमा हामी 90% रोग नलाग्ने आफै हुन सक्छ। त्यसका साथमा एक्सर्साइज गर्ने, व्यायाम गर्ने। बिहान काम भएकाले कामै पनि गरिन्छ। अहिले त काम नभएकाले ससा र फफा गरेर गर्नु पर्यो होइन। काम भएका त गोठा गइन्छ, के भन्छ त्यो गोबर फ्याँकिन्छ, कुँडो पकाइन्छ, भैँसीलाई कुँडो खुवाइन्छ। फेरि पानी बोक्न त अचल पर्दैन होला। पानी बोक्ने जमाना त 4 बजेदेखि पानी बोक्न जान पर्थ्यो। हाम्रा दिदीहरूको त्यही त हो नि कुरा त। अहिले त टुटिया छ। धान कुट्दा कति एक्सर्साइज हुन्छ, अचल धान कुट्न पर्दैन। जाँतो पिस्दाखेरि यति धेरै एक्सर्साइज, यो पेट घट्ने। जाँतो पिस्दा यो पेट लागेको त अहिले जाँतो पिस्न नपाएर त्यही हो नि, खाँचो बसिहाल्छ। जाँतो पिस्दा यति धेरै पेटको एक्सर्साइज हो, पेट त सट्टै घट्छ। फेरि तन त जाँतो पिसे होइन किन सानो भन्नु होला। फेरि मेरो पनि धेरै छैन। यस हाम्रो कामले स्वास्थ्यलाई राम्रो भयो। अब त विकास आयो, विकासले हिजोको मेहनत हामीले गर्नु पर्दैन। ती कामहरू अब अहिले त हाम्रा प्रविधिको प्रयोग भएको छ, मेसिनको प्रयोग भएको छ, त्यहाँबाट हामीले सुविधा ल्याएको छौँ भनेपछि अब हाम्रो त्यो एक्सर्साइज अरू ठाउँबाट पुरा गर्नु पर्यो। हिजो कोदालो खन्नेलाई के को यहाँ फाफौँ गर्न पर्थ्यो, जाँतो चलाउनेलाई, अनि त्यसपछि ढिकी चलाउनेलाई, भारी बोक्नेलाई, स्वास्वा गरेर उकाला हिँड्नेलाई केही फाइफाइ गर्नै पर्थेन, चाहे केटा मान्छे होस् चाहे केटी मान्छे होस्।
सबैको त्यही। अब यी कामहरू बिस्तारै हट्दै गयो। हामीले बोक्ने धान त अब ट्र्याक्टरले बोक्न थालिदियो, बोकेन? हामीले बोक्ने मल ट्र्याक्टरले बोक्न थाल्यो। अब एक्सर्साइज चाहियो भनेपछि यो चिजलाई पनि हामीले सन्तुलन मिलायौँ भने हाम्रो स्वास्थ्य राम्रो हुन्छ। पहिलो शर्त मान्छेको स्वास्थ्य हो। हामी राम्रो भयो भने धेरै राम्रो गर्न सक्छौँ, सोचाइ पनि राम्रो हुन्छ। स्वास्थ्य नै राम्रो भएन भने चिडचिडियाट हुन्छ, मान्छेदेखि पनि रिस उठ्छ अनि प्रतिक्रिया दिन मन लाग्छ। प्रतिक्रिया दिएपछि फ्याक्ट नमिठो बोलिन्छ, अर्कोलाई त मनाचोट परिहाल्छ, ए मलाई यसो भन्ने ठाउँ पुग्छ। त्यसैले स्वास्थ्य राम्रो बनाऊ। आज यो अस्पतालको उद्घाटन भइरहँदा बिरामी भएपछि, रोग लागेपछि यहाँ आउने, रोग लाग्न नदिने उपाय हाम्रो हातमा छ भनेपछि पहिलो नम्बरमा यहाँ नआउने गरी आफू ठिक हुनको निम्ति मैले यो कुरा तपाईँहरूलाई गरेँ। यो हाम्रो हातमा छ, यो गर्न सकिन्छ। त्यसैले स्वस्थ जीवन, निरोगी जीवन, हामीले आरोग्य नेपालको कुरा गर्यौँ। अब यो मेडिसिनको कुरा मात्रै छैन, फरक ढङ्गले आयुर्वेदतिर पनि मान्छेहरू अगाडि बढेका छन्। आयुर्वेद हाम्रो विधा हो। हाम्रा पुर्खाहरूले हेर्नुहोस् त त्यो बेलाको चेतनामा कन्कर्नो दन्कर्नो के भोल्टाप्रे सारा आज पाउने भने कस्तो राम्रो, सबै मासिँदै गयो। ती चिजहरू, पुराना चिजहरू मासिँदै गए। त्यो यति धेरै महत्त्वको रहेछ। हिजो जताततै पाउने बेला मतलब होइन, उखेला छ, फाल्या छ, यो झार कति आकोला भनेको छ, मार्या छ, गरियो। आज त्यो खोजेरै पाइँदैन। त्यो यति धेरै अचुक चिज रहेछ, रोग निको पार्ने रहेछ। यो कुरो हाम्रो पुर्खाले हिजोदेखि जानेर हाम्रो पुर्खाहरू त्यो ढङ्गले चलाए र अहिले त्यो चिज थोरै विस्थापित हुन्छ कि भनेपछि राज्यले यसलाई सँगै लैजाउँ भनेर आयुर्वेदको सन्दर्भमा पनि आरोग्य नेपाल भनेर आयुर्वेदहरूलाई पनि हामीले संरक्षण गर्ने भन्ने ढङ्गले सरकार अगाडि बढाएको छ। यहाँ त्यो विषयमा पनि तपाईँहरू छलफल गर्नुहोला, मैले यही नै राख्न चाहन्छु। अब अरू बाँकी कुराहरू तपाईँहरूको बिचमा धेरै पटक उपस्थित पनि भएको छु, मैले कुरा पनि गरेको छु। सामूहिक रूपमा सबैलाई फाइदा हुने चिज के होला, त्यो काम गर्नको निम्ति तपाईँहरूको जनप्रतिनिधि खेम थापा, सावित्री, हाम्रा अध्यक्ष उपाध्यक्ष, हाम्रा वार्ड सदस्यहरू सातवटै वार्डकाले छलफल गरेर एउटा निष्कर्ष निकाल्नुहुन्छ। निष्कर्ष निकालेपछि यो सङ्घीय सरकारबाट गर्ने, यो प्रदेश सरकारबाट गर्ने, यो स्थानीय सरकारबाट गर्ने भनेका कुरा सङ्घीय सरकारको मलाई जिम्मा लगाइदिएको कुरा मैले लगभग कुरा गरेको छु। केही छ ख्यामजी? मलाई लाग्छ छैन। हेरी यो पद्माहरूले गर्दैन पर्छ भनेको कुरा काली गण्डकी बाँकी नराखिकन मैले गरिदिएको छु। केही बाँकी भए अझै पनि आउँछ, गरौँला। पार्टीका नेताहरू हुनुहुन्छ, उहाँहरू पनि त्यो ढङ्गले कसिनु भएकै छ। त्यसैले यहाँको बाटो, यहाँको घाटो, यहाँको सिँचाइ, यहाँको खानेपानी, यहाँका स्वास्थ्य, यहाँका शिक्षा, यहाँका अब सामुदायिक भवनहरू, यी जे छन् हामी कर्मैसँग पुरा गर्ने ढङ्गले अगाडि बढेका छौँ। हिजोको काली गण्डकी र आजको काली गण्डकीमा आकाश जमिनको फरक छ। विकासले फड्को मार्यो, तपाईँहरूलाई बधाई छ। यसको तपाईँहरूले नै हिजो यस्तो थियो। तपाईँ हेर्नुहोस् त, 1 देखि 7 नम्बर वार्डसँग घुम्नुहोस् त, कति धेरै विकास भएको छ। यो धेरै फेरि गर्न पर्ने पनि अझै धेरै छ। योजना बनाएर योजनाबद्ध ढङ्गले हामी लागेका छौँ। तपाईँहरू निश्चिन्त हुनुहोस्। एक ढङ्गले नमुना पालिका बनाउने कुराले मात्रै भनेको होइन, कामैले हामी गरिरहेछौँ। स्याङ्जा चर्चा हुँदा राम्रो काम भएको। अब यहाँ त भन्नुहुन्छ भन्नु न, मलाई खुसु भन्दा हाम्रो सिडिओ यासी साहबले काली गण्डकीले राम्रो गर्नुभएको छ भन्नुहुन्छ। ए सार्वजनिक हो, ले ती सुन्नुभयो, सिडिओ साहबले सार्वजनिकै भनेको छु भन्, काली गण्डकी राम्रो गर्यो भन्। अरू मान्छेहरूले त्यो काम नभइकन भने त होइन नि त। त्यसैले काम भएको छ। अब थोरै समयमा धेरै गर्न पर्नेछ, आवश्यकता धेरै छ। पहिले सामूहिक स्वार्थका काम सकौँ, सबैलाई फाइदा हुने काम सकौँ। अनि त्यसपछि व्यक्तिका त अनेकन समस्या छ।
व्यक्ति व्यक्तिमा परिस्थिति पस्ने हो भने अनेकन समस्या छन्। त्यो बिस्तारै कति सकिन्छ। त्यो व्यक्ति व्यक्तिको गर्न त अहिले त सकिन्न, सामूहिकतामै जाउँ। अनि व्यक्ति व्यक्तिका पनि एकदम यो त गर्दाखेरि यहाँ धेरै राम्रो हुन्छ भन्ने अलि कमजोर खालका मान्छेको जीवन परिवर्तन हुने, उन्नति हुने, धेरै सहयोग पुग्ने खालका कामहरू पहिलो नम्बरमा, त्यसपछि सबैका गर्ने गरी हामी अगाडि बढ्नुपर्छ। मैले यो प्रसङ्ग तपाईहरुको बीचमा हामीले चुनावमा जे भन्यौं त्यो भन्नको निम्ति भनेका थिएनौं, गर्नको निम्ति हामीले भनेका थियौं। रातो दिन हजुरहरुकै सपना देखिन्छ, हजुरहरुकै अनुहारको याद आउँछ। गतिले गरेर सुत्न पनि सके। हजुरहरुले अलिकति पीडाको फोन गर्नु भने मलाई त रातभरि मुटु पोल्छ, छटपट छटपट निदाउनै सकेन। यस्तो खालको हिसाबले हामी पुरै चिन्तित भएर हजुरहरुप्रति सेवाप्रति समर्पित भएर हामी लागेका छौं। सकेको गर्छौं, कोही पाप सोच्दैनौं, कोही लापरवाही गर्दैनौं, अल्छी गर्दैनौं। हामीले सकेको गर्छौं, राम्रै भइराछ, अझै राम्रो गर्न सकौं। तपाईहरुको आशीर्वाद हामीले पाइरहेकै छौं। हजुरहरुको सहयोग, हजुरहरुको माया, हजुरहरुको सद्भावले नै अगाडि बढ्ने हो। हजुरहरुले भोट हाल्नुभयो, कम्तीमा पनि राष्ट्रमा फल्नुको स्याङ्जाको मान्छे हो। तपाईहरु मतदाताको शिर त उठ्ने काम त मन त राष्ट्रियताको सवालमा नेपालको नक्सा जारी गरेर त तपाईहरुकै शिर उच्च बनाए नि। भोलि मेरो शरीर भौतिक रूपमा खरानी हुँदा पनि त्यो कसले गरेको भन्दा स्याङ्जामा तपाईहरुले चुनिया फल्नाले गरेको भन्ने कुरो त म सकिएर जाँदा पनि रहिरहेन। तपाईहरु धेरै भाग्यमानी हुनुहुँदैछ। तपाईहरुले बल दिएर मैले त्यो काम गर्न सके। अरु यति धेरै महिला दिदी बहिनी हुनुहुन्छ। हामीले हेरे महिलाहरुको हिंसा बढ्यो। महिलाहरुको हिंसा बढिसकेपछि अब हिजोको कानुनलाई फेर्न पर्छ भनेर 70 वर्षभन्दा माथिको आमालाई पनि बलात्कार गर्ने, 14 वर्षभन्दा मुनिका, 10 वर्षभन्दा मुनिका साना बच्चीहरू पनि बलात्कार, यस्तो खालको काम पनि, पासु खालको काम पनि गर्ने। त्यो भइसकेपछि हिजोको कानुनले भएन, अब अलिकति कडा कानुन चाहियो भनेपछि यही सरकारले भर्खर मात्रै मलाई लाग्छ असोजतिर हो, ठ्याक्क डेट मैले सम्झिन्न मिति, असोजतिरको कुरा। हामीले 70 वर्षभन्दा माथिको आमालाई कसैले छुन्छ बलात्कार गर्छ, 14 वर्षभन्दा मुनिको बच्चीलाई कसैले छुन्छ बलात्कार गर्छ भने त्यसलाई आजीवन कारावास भनेर हामीले आजीवन कारावासको कानुन बनाइदिएको छ। अब यसले कम गर्छ भनेर यही सरकारले महिलाहरूको माथिको हिंसा नियन्त्रण गर्न, सुरक्षा गर्न यो खालको कडा कानुन बनाए। अनि तेजाब छर्केर स्कुल पढ्न जाने बहिनीहरूको बिजोग कुरूप बनाइदिए पुरै कहाँ। अनि मान्छे फरार भएर जान्छ कहाँ, केही नि त्यो सम्बन्धी त कानुनै थियो। यही बीचमा हामीले अब यो घटना बढ्दै गयो, महिलाहरू तर्सित भएर कलेज जानै नमान्ने। यस्तो स्थितिमा फेरि सरकारको तर्फबाट जसले तेजाब छर्किन्छ, जसको अनुहारमा तेजाब हालिन्छ त्यो अपराधीलाई कडा कारबाही गर्न पर्छ। अनि त्यो पीडितको शिक्षा, स्वास्थ्यको जिम्मा, रोजगारको जिम्मा सरकारले लिने। जुन पीडको, जुन अपराधी हो त्यो अपराधीलाई कडा कारबाही गर्ने भनेर नयाँ कानुन हामीले बनायौँ। हिजो थिँदै थिएन, यही हामीले यसमै बनायौँ। त्यसैगरी महिलाहरूको राजनीतिक रूपमा सहभागिताको निम्ति आज स्थानीय तहमा 40% महिलाहरू जनप्रतिनिधि, 33% संसदमा, कर्मचारी तर्फको कुरा गर्ने हो भने 23.60% छ। यस्तो समावेशी कानुन हामीले नबनाएको भए महिलाहरूको यो सहभागिता बढ्थेन। अब हरेक क्षेत्रमा महिलाहरू आफ्नो उपस्थिति, उपभोक्ता समिति बनाउँ त महिला बिन उपभोक्ता समिति भयो भने खारेज हुन्छ, कानुनले त्यसलाई मान्यतै दिन्न। यसरी हरेक ठाउँमा महिलाहरूको उपस्थिति बनाउने, उपस्थिति भएपछि जिम्मेवारी पाएपछि क्षमताको विकास हुन्छ। क्षमताको विकास हुने त जिम्मेवारीले हो, जिम्मेवारी नै नदिएर क्षमताको विकास हुँदैन भनेर सबै ठाउँमा महिलाहरूको सशक्त उपस्थितिको निम्ति कानुन निर्माण गर्ने, त्यो कार्यक्रम ल्याएर कार्यान्वयन गर्ने कुरा यो सरकारले गरेको छ। अब तालिमका कुरा तपाईले कति तालिम लिनुभयो, पालिकामा विभिन्न सिप खालका तालिम
महिलाहरूले सिप आर्जन गर्ने तालिम पालिकामा पठाउने भनेर सरकारले माथिबाटै त्यो खालको कार्यक्रम बनाएर विभिन्न खालका सिप आर्जन गर्ने कार्यक्रमहरू पठाएको छ। महिलाहरूले सिप आर्जन गर्ने, महिलाहरूलाई आय आर्जनमा लगाउने, महिलाहरूलाई व्यावसायिक बनाउने भनेर त्यस्ता खालका तालिमहरू पनि आइरहेछ। तपाईँहरू पनि क्रमशः यी कुरा लिनुहोला। अब समग्रतामा भन्दा यहाँ युवाहरू हुनुहुन्छ। यही सरकार हो जुन सरकारले हामीले धितो राख्न पर्यो भने आफ्नो सम्पत्ति पूर्जा राख्न पर्थ्यो ब्याङ्कमा भने उद्यमी हुनको निम्ति, व्यापार व्यवसाय गर्नको निम्ति हाम्रा युवा भाइहरू जसको सर्टिफिकेट छ पैसा छैन भने पैसा नभएका दाजुभाइहरूले सर्टिफिकेट ब्याङ्कमा धितोता राखेर पैसा झिकेर व्यवसाय गर्न पाउने हामीले प्रबन्ध गरेका छौँ। यो खालको कार्यक्रम सरकारले ल्याएको छ। अब भाइहरू कति लाग्नु भएको छ। किसानको हकमा हामीले विभिन्न खालका सहुलियतपूर्ण कार्यक्रम ल्याएका छौँ। अब कृषिबाट हामीले फड्को मार्नु पर्नेछ। निर्वाहमुखी कृषि प्रणालीले अब हामी उँगो लाग्दैन। त्यसैले अब व्यावसायिक मोडेलमा, सामूहिक मोडेलमा ठुल्ठुला फर्महरूको कन्सेप्टमा जानुपर्छ भनेर ठुल्ठुला फर्महरू निर्माण गर्न सरकारले कार्यक्रम ल्यायो। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम, आज हामीले बिहान त्यो कार्यक्रमको एउटा पाटो त्यहाँ मालुङ्गाको सार्वजनिक माविमा त्यो प्राविधिक पढेका विषयका विद्यार्थीहरूलाई प्रोत्साहित गर्नको निम्ति, उहाँहरूलाई सहयोग पुर्याउनको निम्ति, प्रयोगशालाको निम्ति चाहिने सामग्री किन्नलाई 10 लाख रुपियाँ हामीले हस्तान्तरण गरेर आयौँ। अब धेरै तपाईँहरूलाई कहीँ हाते ट्र्याक्टर चाहिन्छ, साना सिँचाइका कार्यक्रम चाहिन्छ, प्लास्टिकका टनेलहरू चाहिन्छ, अनि थोत्थरै अनुदानका कार्यक्रम चाहिन्छ। यो सबै अहिले जिल्लाको ज्ञान केन्द्रबाट, केही कार्यक्रम यही पालिकाबाट, अनि केही कार्यक्रमहरू प्रदेश अनि सिधै सङ्घबाट चलाउने कार्यक्रम भनेको जोन सुपर जोनका यी महत्त्वपूर्ण कार्यक्रमबाट पशुको क्षेत्रमा, कृषिको क्षेत्रमा अब किसानहरूलाई ठुल्ठुला सामूहिक मोडेलका फर्ममा लानुपर्छ। सानो उत्पादनले बजार खोज्दै हिँड्नुपर्छ। ठुलो उत्पादन भयो भने बजार हामीलाई खोज्दै आउँछ। आज किसानहरूको समस्या बजारको समस्या, अब बजारको समस्या समाधान गर्ने भनेर हामीले स्थानीय बजार, प्रादेशिक बजार, सङ्घको बजार भनेर भनेका छौँ। अब बजारको ग्यारेन्टी गर्छौँ। किसानले उत्पादन गरेका वस्तु सङ्कलन केन्द्रमा राख्छौँ, बजारसम्म पुर्याइदिन्छौँ। अरू खाद्य बालीहरूको निम्ति खाद्य भण्डार निर्माण गर्छौँ। अब खाद्य बालीमा हामी आत्मनिर्भर हुन छ, तरकारीमा आत्मनिर्भर हुन छ, हामी फलफुलमा आत्मनिर्भर हुन छ, माछा मासु र दुधमा लगभग हामी नजिक पुगेका छौँ। अब छिट्टै माछा मासुमा हामी आत्मनिर्भर भनेर घोषणा गर्ने ठाउँमा पुगेका छौँ। त्यसैले हरेक क्षेत्रमा यो सरकार अगाडि बढेको छ। यो सरकारको हरेक क्षेत्रमा सूचाङ्क अगाडि बढेको छ। विकासमा सरकार अगाडि, समृद्धिमा सरकार अगाडि, आर्थिक क्षेत्रमा सरकार अगाडि, सामाजिक क्षेत्रमा सरकार अगाडि। हाम्रा अन्तर्राष्ट्रिय इन्डेक्सहरू जे छन् ती सूचाङ्कमा सरकार धेरै अगाडि छ र सरकार प्रगति उन्मुख नै छ र दुनियाँमा आजसम्म कसैले नगरेको, इतिहासमा आजसम्म कसैले नगरेका खालका कामहरू हामीले गरिरहेका छौँ। हामी नयाँ खालका काम, हिजोका कामका निरन्तरता र नयाँ कामका थालनी हुँदै हामीले नयाँ खालको काम गर्दै सरकार धेरै अगाडि बढेको छ। यो बितेका 3 वर्षमा सरकारले नयाँ उचाइका साथ विकास र समृद्धिको यात्रालाई अगाडि बढाएको छ। हिजो केही नभएका ठाउँहरूमा आज हराभरा हुने खालको ठुल्ठुला फर्महरू खोल्ने खालको स्थिति छ। मुलुक सुरुङ मार्गमा प्रवेश गर्यो। हाम्रा हाइवेमा त गाडी हिँडेकै थियो, अब सुरुङ मार्ग, ठुल्ठुला सुरुङ मार्गहरू निर्माण गर्यो। मुलुकमा अब छिट्टै हाम्रो जनकपुरमा रेल उद्घाटन गर्ने तयारी छ, ल्याएर राखिया छ, लिक बिछाइसकिया छ, कर्मचारी नियुक्ति गरेपछि अब चलाउने तयारी छ, पानी जहाज चलाउने खालको तयारी छ। हाम्रा हिजो बन्द भएका नाकाहरू खोलिएको छ, अन्तर्राष्ट्रिय सम्बन्धहरू विस्तार भएको छ, हाम्रा लगानीका क्षेत्रहरू बढेका छन्, निजी क्षेत्र उत्साहित भएको छन्, वैदेशिक लगानी पनि बढेर आएको छ। त्यसैले नयाँ ढङ्गले, नयाँ सोचका साथ, नयाँ उचाइका साथ सरकार अगाडि बढेको छ र जनताको समृद्ध नेपाल निर्माण गर्ने, समृद्ध जीवन जिउने जनताको सपना साकार पार्ने, विकासको क्षेत्रमा अब हामी सधैँ
विकास उन्मुख राष्ट्र होइन, विकासशील राष्ट्रको सूचीमा हामी छिट्टै पुग्ने गरी सरकार योजनाबद्ध ढङ्गले अगाडि बढेको छ। तपाईहरुलाई धैर्यताको निम्ति म आग्रह गर्न चाहन्छु। धेरै काम भएका छन्, बाँकी कामहरू पनि हामीले गर्नेछौँ। यो सरकारले गर्नेछ। यो सरकार जनताको सरकार हो। जनताको पिरमर्का, जनताको समस्याको समाधान बाहेक हाम्रो अर्को एजेन्डै छैन। त्यसैले पिर नगर्नु होला। केही अप्ठ्यारो पर्दा सम्झिनु। गाउँपालिकामा गर्नुपर्ने सरकार, सङ्घीय सरकारको तर्फबाट गर्नुपर्ने धेरै काम भएका छन्, बाँकी के छन्। हामीले धेरै पुल बनाएका छौँ, सडक पिच सुरु गरेका छौँ, त्यसै गरी खानेपानी, बृहत खानेपानी हालेका छौँ, पर्यटकीय क्षेत्र निर्माणको निम्ति पैसा हालेका छौँ। हामी स्थानीय तहसँग मिल्दै समन्वयात्मक ढङ्गले अगाडि बढेका छौँ। अरू बाँकी तपाईँहरूले देखेका काम गर्छौँ। अस्पतालको हकमा ढुक्क हुनुहोस्। तपाईँहरूलाई शुभकामना छ। हामी हाल्छौँ। यहाँ 15 शय्याको अस्पताल निर्माण गरेर छिट्टै उद्घाटन गर्ने तयारीका साथ गाउँपालिका अगाडि बढेको छ। मैले माथिबाट त्यो कुरामा सहयोग गर्नेछु। यिनै वचनबद्धता, प्रतिबद्धता व्यक्त गरेर यहाँहरू सबैको जीवन सुख होस्, तपाईलाई कहीँ अप्ठ्यारो नपरोस्। सिङ्गो गाउँपालिका वासीको उन्नति, प्रगति, सिङ्गो गाउँपालिका, विकासशील गाउँपालिकाको सपना पुरा होस्। यही मेरो शुभकामना छ। धन्यवाद, नमस्कार।